बाँकेका कानून व्यवसायी, सामाजिक अभियन्ता, पत्रकार, उद्योगी व्यवसायी, बुद्धिजीवी लगायत नागरिक अगुवाहरूले जिल्ला प्रशासन कार्यालय बाँकेको गेटमा अनसन सुरु गरेका छन्। गोविन्द केसी बचाउ अभियानको लागि अधिवक्ता विश्वजित तिवारीको संयोजकत्वमा 5 सदस्यीय कार्यक्रम सञ्चालक समिति गठन गरी उनीहरू अनसनमा बसेका हुन्। आज 3.5 करोड जनताको लागि डाक्टर गोविन्द केसी लडिरहेको अवस्थामा आज हामी नेपालमा सबै ठाउँमा आज गोविन्द केसीको समर्थनमा मान्छेहरू उत्रिरहेको अवस्था देखिरहेको छौँ। हामीले काठमाडौँ माइती घर मण्डलमा अहिले पनि जारी छ, चिकित्सकहरू लागिराख्नु भएको छ। आज हामी नागरिक समाजको अगुवाईमा बाँकेमा पनि हामीले आजदेखि अनसन सुरु गरेको छौँ। यो अनसनबाट गोविन्द केसीको माग पुरा होस् भन्ने हामी सरकारलाई दबाब दिइरहेको अवस्था छ। सरकारले यो माग पुरा गरेन भने गोविन्द केसी तलमाथि के भयो भने हामी अब बाँके जिल्ला मात्रै तताउन कि यो प्रदेश 5 पनि लुम्बिनी प्रदेश पनि हामी तताउन पछाडि पर्दैनौँ भन्ने सरकारले गरेका जुन सम्झौताहरू छन् त्यसलाई पनि अपनत्व ग्रहण गरेर अहिलेको वर्तमान सरकारले अविलम्ब वार्ता गरेर उहाँको जीवन रक्षाका निम्ति उहाँका जायज मागहरू समर्थन गर्नको लागि हामी आज यो नागरिक समाजको अगुवाईमा यो धरना रिले अनसन बसेका छौँ। भूमाफिया लगायत स्वास्थ्य शिक्षा क्षेत्रमा भएका जुन माफिया छन् यी माफियाहरूलाई लगाम लाउनको लागि जुन गोविन्द केसीका मागहरू छन् ती जायज छन्। ती जायज मागहरूलाई चाहिँ हामीले गोविन्द केसीका हामी समर्थक हौँ, गोविन्द केसीका हरेक मागहरू पुरा हुनुपर्छ भन्ने हाम्रो एकबद्धता छ। अनसनमा सहभागीहरू सत्याग्रहीको आवाज नसुनेर सरकारले लोकतन्त्र विरोधी चरित्र प्रदर्शन गरिरहेको बताउँछन्। लोकतन्त्रमा विरोध गर्नु पाउनुपर्छ। विरोध भनेको ढुङ्गामुढा गरेर कसैलाई कहिले पनि आफ्नो अधिकार प्रयोग गर्दा नागरिकलाई पनि अरूलाई पनि प्रत्यक्ष असर पर्नु हुँदैन भने त्यहाँतिर हामी सचेत छौँ र उहाँले उठाएका माग जुन चाहिँ उहाँको चाहिँ आन्दोलन गर्ने तरिका छ त्यो मेरो बुझाइबाट एकदमै सही छ। भने जसले गर्यो चक्का जाम उसको भयो पक्का काम। अहिले चाहिँ त्यो अब अन्धुन छ। हेर्नुहोस्, अब कानुनको शासन, मानव अधिकार, लोकतन्त्र, प्रजातन्त्र र जवाबदेहीको युगको सुरुवात भएको छ र सरकारले यो चाहिँ अब उसले के सोच्नुपर्छ भने अब त्यो ढुङ्गे युग, चक्का जामको युग अब समाप्त भएको छ, कानुनको युगको सुरुवात भएको छ, जसको सुरुवात हाम्रो डाक्टर गोविन्द केसीले गर्नुभएको छ। उहाँले गरेका आन्दोलनमा धेरै चेन्जहरू भएको छ र त्यही चेन्जको लागि पनि आज यो सुरुवात हो र हामी चाहिँ सरकारलाई यो आग्रह गर्न चाहन्छौँ कि अब कानुनको शासन, मानव अधिकार र संविधानको रक्षा गर्नको लागि हामी कानुन व्यवसायीहरू, नागरिक समाजहरू, अभियन्ताहरू एकदम तत्पर भएर लाग्नेछौँ। अधिवक्ता बलबहादुर चन्दले डाक्टर केसीका मागहरू पुरा गराउन सत्ता बाहिरका राजनैतिक दलहरूले पनि साथ दिन आग्रह गरे। राजनीतिक दलहरू जिम्मेवार हुन नसकेको अवस्थामा नै आजको यो विकृति विसङ्गतिको अवस्था देखा परेको। सरकारले आफ्नो एउटा जुन ट्रेकमा चल्नुपर्ने त्यो चल्न सकिसकेन र प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि आवाज उठाइरहेको छ तर सशक्त रूपमा नेपाली काङ्ग्रेसले पनि प्रतिपक्षी दलको भूमिका निभाइरहेको छैन भने अन्य राष्ट्रिय राजनीतिक दलहरूले पनि जिम्मेवार भएर यो जनताका आवाजहरू चुनावमा मात्र भोट नमागेर अघि पछि पनि यिनले जनताको मेन्डेट सम्मान गरेर जनताको मूल भावना अनुसार जनताको हक अधिकारको लागि यिनले आवाज उठाउनुपर्छ र गोविन्द केसीले राखे जायहरू माग्छन् भने त्यसको समर्थनमा सम्पूर्ण राजनीतिक दलहरू, नागरिक समाजहरू र जनताको पनि समर्थन हुनुपर्छ र जनताको पनि विस्तारै समर्थन भइरहेको छ। जनताहरूले पनि अब बुझेका छन् कि गोविन्द केसी राखे जायज माग्छन्, यो सरकारले जसैमा सुन्नुपर्छ।